अबको यस भिडियोमा चाहिँ हामी एंगुलर 16 मा प्रोजेक्ट कसरी क्रिएट गर्ने भन्ने हेर्छौं। त्यसको लागि सुरुमा म एउटा फोल्डर बनाउँछु। गएर एंगुलर त्यसपछि यहाँ भित्र गएर यसमा टर्मिनल खोल्छु। त्यसपछि यसमा चाहिँ हामी इन्जिन अब एप्लिकेसन को नाम चाहिँ हामी लेख्छौं माई एप भनेर लेखौं। यसमा चाहिँ केही समय लाग्छ। would you like to add angular routing अहिलेको लागि म यस गर्छु। हामी सिम्पल CSS युज गरौँ। हाम्रो प्रोजेक्ट पनि क्रिएट भइसकेको छ। अब यसलाई म के भित्र हाम्रो एउटा कोही बनेको यहाँ चाहिँ हाम्रो माई एप भन्ने एप्लिकेसन छ। यसलाई चाहिँ हामी कोडमा खोलौं। cd माई एप कोड भने चाहिँ यसमा हाम्रो कोड खुल्छ। अब यसलाई हामी रन गर्नलाई चाहिँ हामी टर्मिनलमा जान्छौं। टर्मिनलमा चाहिँ हामी कन्ट्रोल ब्याक टिक अथवा यसमा गएर टर्मिनलमा न्यू टर्मिनल गरौँ। यसमा चाहिँ ng सर्भ गर्यो भने एप्लिकेसन सर्भ हुन्छ। अहिले मैले नो गर्छु। एप्लिकेसन पनि रन भइसकेको छ। अब हामी ब्राउजरमा लोकल होस्ट 422 गरे 4200 पोर्टमा चाहिँ हाम्रो एप्लिकेसन रन भइसकेको छ। अब हामीले यसमा चाहिँ टेलविन्ड कसरी एड गर्ने भन्ने हेर्छौं। त्यसको लागि चाहिँ हामी अहिले यो टर्मिनललाई किल गर्छु कन्ट्रोल सी। अब हामी टेलविन्ड CSS को हामी वेबसाइटमा गएर यसमा डक्समा जाने। यसमा चाहिँ हाम्रो फ्रेमवर्क गाइड्स भन्ने छ। यसमा चाहिँ हामी एंगुलरको लागि गर्दै छौं। एंगुलर सिलेक्ट गर्ने। त्यसपछि हामीले यो दुईटा पार्ट चाहिँ गरिसकेका छौं। अब चाहिँ हामी यसमा दुईटालाई कपी गरौँ। कपी भइसक्यो। अब चाहिँ यसलाई हामी यसमा पेस्ट गरौँ, इन्टर गरौँ। र यहाँ चाहिँ हाम्रो फाइल बनि पनि सकेको छ tailwind config.js भन्ने। अब यसमा चाहिँ हामी उता डकुमेन्टबाट के छ यसलाई चाहिँ हामी यो पार्टलाई चाहिँ कपी गरेर ल्याउँछौं। यसमा चाहिँ हामी यस्तो गर्छौं। यो भइसक्यो। अबको पार्ट भनेको जस्तो हाम्रो CSS मा चाहिँ यो पार्टलाई कपी गरेर राख्छौं। चाहिँ हाम्रो style.css मा ल यहाँ राइट गरौँ। अब हामीले टेस्ट गर्नलाई चाहिँ एप कम्पोनेन्ट html मा चाहिँ सबैलाई रिमुभ गरौँ। अब यसमा चाहिँ हामीले h1 हेलो गरौँ। यसमा हेर्यो भने यसलाई चाहिँ हामी रन गरौँ। अब यो रन पनि भइसकेको छ। अहिले हाम्रो केही पनि स्टाइल लागेको छैन। अब यसको लागि स्टाइल हाम्रो टेलविन्डको प्रिडिफाइन्ड क्लासेसहरु युज गर्नको लागि चाहिँ हामीले मानौ अहिले चाहिँ हामी फोन्ट बोल्ड गरौँ। टेक्स्ट हाम्रो साइज बढाउँ। टेक्स्ट 2XL भनौँ 2XL। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो ठुलो पनि भइसकेको छ। जस्तो अब हामीलाई यहाँ चाहिँ बटन चाहियो भने बटन क्लिक भनेर राखौं। यसमा चाहिँ अहिले केही पनि स्टाइलहरु एड भएको छैन। यसमा स्टाइल एड गर्नको लागि चाहिँ हामीले प्रिडिफाइन्ड क्लासेसहरु युज गर्न सक्छौं। जस्तै bg blue 600 ब्याकग्राउन्ड जस्तो यसलाई चाहिँ हामी राउन्डेड गरौँ।
एमडी भयो। यसलाई चाहिँ हामी px5 गरौँ। px5 भयो। अब चाहिँ टेक्स्टको कलर चेन्ज गर्नु पर्यो भने हामीले टेक्स्ट व्हाइट गर्छौँ। अब चाहिँ हामीले बटन जस्तो देखियो। अब यसलाई चाहिँ वर्ड स्टेटमा चाहिँ हामी बीजी ब्लू थोरै 300 गर्छौँ। हेर्नु भने बटन जस्तो देखियो। यसरी नै हामीले एंगुलर को एप्लिकेसन सेटअप गर्न सक्छौं विथ टेलविन्ड।